जसपा नेपालले लामो समयपछि पदाधिकारी चयन गरेका छन् र यसै विषयमा थप जानकारी दिनुहुनको लागि हामीसँग हुनुहुन्छ जसपा नेपालको नवनियुक्त महासचिव रामकुमार शर्माजी। रामकुमारजी, स्वागत छ यहाँलाई जनता समाचारमा। हजुर, धन्यवाद। महाधिवेशन सकेको लामो समय बितिसक्दा पनि जसपा नेपालले आज मात्रै पदाधिकारी सहित अन्य पदमा पदाधिकारीहरू चयन गरेको छ। यो पदाधिकारी चयनमा यति लामो समय जसपाले किन कुर्नुपर्ने होला? हामी सबैलाई थाहा छ कि जसपा नेपालको विरुद्धमा अब जसरी राज्य नै लाग्यो र राज्यले दल डिभिजन गरेर मधेसको एउटा क्रान्तिकारी पार्टी, मधेसी जनताको आशा र विश्वासको पार्टी, त्यति मात्रै होइन यो देशको जो उत्पीडनमा परेका मधेसी जनजाति, थारू, मुस्लिम, दलित लगायतका जो खस आर्य समुदाय जो हुनुहुन्छ, जो न्यायको पक्षमा लडिरहनु भएको छ, उहाँहरूको यो देशमा पहिचान, संहिता र समावेशी लोकतन्त्रको लागि लड्ने अब प्रमुख पार्टी रहेको नाताले अब यो पार्टीमाथि पहिलेदेखि पनि प्रहार राज्यले गर्दै आएको छ, अहिले पनि त्यो प्रहार गरेकै छ। यस्तो एउटा अप्ठ्यारोको बिचमा तपाईँको महाधिवेशनको घोषणा भएको थियो र 65 सालपछि, मोटामोटी 15-16 वर्षपछि यो महाधिवेशनको आयोजन भएको थियो। यो महाधिवेशनको आयोजन हुँदासम्म दल डिभिजन गरेर जानेहरू सँगै हुनुहुन्थ्यो, सबैजनाको सहमतिमा र एकताबद्ध भएर यो महाधिवेशनको आयोजन गरिएको थियो। तर त्यसै बिचमा अहिलेको भन्नुहोस् कि अब राज्यका प्रमुख सञ्चालकले अब यो पहिचान, संहिता र समावेशी लोकतन्त्रको आन्दोलनको नायक भन्नुहोस् माननीय उपेन्द्र यादवजीलाई मानेर या यो विचार र राजनीतिको प्रमुख पार्टी नेताको हिसाबले यो पार्टीलाई अब डिभिजन नगरी अब आफ्नो गलत उद्देश्य पुरा गर्न सकिँदैन भन्ने गलत नियत र उद्देश्यको साथ तपाईँको जसरी वज्र प्रहार गर्ने काम हो र दललाई तोड्ने काम हो, त्यसले अलिकति हाम्रो पार्टीलाई अप्ठ्यारो बनायो, यसले अलिकति समस्यामा पार्यो र त्यस कारणले महाधिवेशनलाई अब कसरी सफलतापूर्वक सम्पन्न गर्ने, चूँकि देश ठुलो सङ्कटमा छ, होइन, जनताहरू आक्रोशित छन्, सरकारले जनताको डिलिभरी दिन सकिरहेको छैन र अहिले जुन प्रकारले राजनीति अगाडि बढेको छ त्यसमा के छ कि जनतामा एउटा आक्रोश भन्नुहोस्, एउटा चिन्ता भन्नुहोस्, यो सबै गइरहेको स्थितिमा अब यी देशका बहुसङ्ख्यक जो नागरिक छ, जो पहिचानको पक्षधर छ, संहिताको पक्षधर छ, सामाजिक लोकतन्त्रको पक्षधर छ, उनीहरूको एउटा प्रमुख पार्टी र नेताको नाताले आफ्नो केन्द्रीय समिति बनाउनु, पदाधिकारी बनाउनु र यसले एउटा सहमतिमा कसरी एउटा परिणाम निकाल्न सकिन्छ ताकि आगामी दिनको जो चुनौती छ त्यसको लड्नको लागि एउटा क्रान्तिकारी पार्टी बनाउने एउटा जिम्मेवारी भएको कारण अध्यक्षज्यूले थोरै समय लिनुभयो र मलाई लाग्छ कि उहाँले जसरी महाधिवेशनमा देशका सबै प्रतिनिधिको विश्वास जितेर जित्नुभयो र सबैले उहाँले जसरी जिम्मा दियो त्यो जिम्मेवारी बोर्डको साथ उहाँले केन्द्रीय समिति सबैको राय सल्लाह परामर्श गरेर एउटा घोषणा गर्नुभयो र त्यो देशभरिबाट त्यसको प्रशंसा भयो र थोरै सल्लाह परामर्श गर्दा केही समय लागेको हो र उहाँले देशका सबै नेता, कार्यकर्ता, आवश्यक व्यक्तित्वसँग परामर्श गरेर यो चाहिँ घोषणा गर्नुभयो। त्यस कारण एउटा समझदारी र समन्वय गर्न अलि ढिलाइ भयो, बाँकी अरू केही छैन। वरियताको क्रममा पनि तपाईँको अझै पनि विवाद रहेको छ, जसरी कि सुरुको दिनमा जुन सार्वजनिक भएको केन्द्रीय सदस्यको लिस्ट थियो त्यसपछि विभिन्न समयमा माइनेटमै हेरफेर गरेर वरियताक्रम मिलाइएको थियो र आज जुन पदाधिकारीको नामावली प्रकाशन भएको छ त्यसमा पनि वरियताक्रमको विषयमा केही असन्तुष्टिहरू पनि देखा परेका छन्, कतिपय नेता अझै असन्तुष्ट छन्। यो विषयले पनि जसपालाई अबको दिनमा समस्या पार्ला कि जस्तो भइसकेको रहेछ। र अर्को कुरो यसैमा मैले जोडिहालेँ, तपाईँहरूको यो अहिले अदालतमा विचाराधीन रहेको या अब निर्णयलाई केही दिन मात्रै कुर्नुपर्ने अवस्था स्थिति छ, त्यो बेला पनि हतार गरेर यहाँहरूले यो सबै मिलाएर यो नामावली प्रकाशन गर्नुभएको हो? यस्तो छ, मर्यादा क्रम त अहिले के छ कि अहिले जुन मर्यादा क्रम कायम हो त्यो नै मुख्य हो, यो नै अब फाइनल हो एउटा कुरा। दोस्रो कुरा के छ कि तपाईँ 100 मा 100% मान्छेलाई खुसी कसैले पार्न सक्दैन, उहाँले पनि पार्न सक्ने स्थिति चाहिँ हुँदैन, सम्भव हुँदैन। तर मलाई लाग्छ उहाँ जति समय लिएर र जसरी उहाँ समन्वय गरेर पार्टी नेता कार्यकर्तासँग देशैभरिबाट जसरी उहाँ
सबसँग सुझाव लिएर एउटा निर्णयमा पुग्नु भएको छ। हजुर, अब यसभन्दा पनि राम्रो नगर्न सक्ने त होइन, राम्रो त गर्न सकिन्छ, तर मलाई लाग्छ कि यो पार्टी बारेमा जति जानकारी हाम्रो अध्यक्षजीलाई छ, एक एक कार्यकर्ताको बारेमा, एक एक व्यक्तिको बारेमा, सबको योग्यता, क्षमता, लगानी, योगदानको बारेमा जति थाहा छ, मलाई लाग्छ उहाँभन्दा बढी जानकार यो पार्टीमा अरू व्यक्ति हुँदैन। दोस्रो कुरा के छ, उहाँको एकमात्र उद्देश्य क्रान्तिकारी पार्टी बनाउने, अधुरो मधेस आन्दोलन निष्कर्षमा पुर्याउने, उहाँले कसैसँग भेदभाव गर्न पनि जरुरी छैन। त्यसकारणले यो पार्टी राष्ट्रिय पार्टीको स्वरूपमा कसरी आउँछ, एक। दोस्रो कुरा, यो देशको जो 9-10 क्लस्टर छ, सामुदायिक क्लस्टरहरू छ, त्यसबाट कसरी सबै क्लस्टर, अधिकांश क्लस्टरबाट कसरी नेतृत्वमा ल्याउन सकिन्छ, दुई। र तेस्रो कुरो, स्वच्छ छवि भएका, क्षमता योग्यता भएका र राजनीतिमा लगानी गरेका जो व्यक्ति छ त्यो नछुटुन्, त्यसलाई मेक्सिमम समेट्ने चाहिँ उहाँ जिम्मेवारीपूर्वक प्रयास गरेको मैले पाएको छु। र यो तपाईँको सार्वजनिक भइसकेपछि मलाई धेरै जिल्लाबाट, भन्छु 2-3 दर्जन जिल्लाबाटै शुभकामना आएको छ र यसबारे फिडब्याक आइरहेको छ। र अधिकांश अर्को पार्टी छोडेर फेरि जसपामा फर्किएकाहरूलाई लटरी लागेको हो? होइन होइन, यसमा के छ कि अर्को पार्टी छोडेर आउने त पुरै छ, र अब यहाँलाई थाहा होला ऐतिहासिक मधेस जनविद्रोहको समयमा म महासचिव थिएँ, आदरणीय उपेन्द्र यादवजी अध्यक्ष हुनुहुन्थ्यो, भनेपछि मैले मात्रै के भयो कि अलिकति दूरीमा थिएँ र माओवादी आन्दोलनसँग जोडेर 1.5 दशक मैले काम गरेँ, बाँकी भएका जम्मै तपाईँको, म पनि त मेरो पनि राजनीतिक आन्दोलनको इतिहास जोड्नुहुन्छ, योगदान जोड्नुहुन्छ, मेरो व्यक्तित्वको निर्माण जोड्नुहुन्छ, मेरो सबै चिज त प्रेसि जनकार फोरम र अहिलेको जसपासँगै जोडिएको हो। हजुर, माओवादी आन्दोलन र मधेस विद्रोहसँग मेरो जोडिएको, त्यसकारण म पनि, मेरो पनि नेचुरल घर त त्यही नै थियो, जहाँ म केही समयपछि गएँ, केही समय अलमलमा परेर फेरि म आफ्नो ठाउँमा आएँ। बाँकी कोही पनि नयाँ मान्छे छैन, सबै पहिचानवादी संहितावादी आन्दोलनमा लागेका र 2-3 दशक तपाईँको यो राजनीतिमा लगाएका व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो ठाउँको प्रतिष्ठित लोकप्रिय व्यक्तिहरू नै आउनु भएको छ। हस् त रामकुमारजी, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो। उहाँ हुनुहुन्थ्यो रामकुमार शर्माजी, जसपा नेपालका महासचिव, आज पदाधिकारीका विषयमा हामीलाई जानकारी गराउनु भयो। जनता टेलिभिजन र रेडियो जनताका कार्यक्रमहरू तपाईँहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पढ्न र हेर्न सक्नुहुन्छ। जनता हेडलाइन्स अहिलेलाई यति नै, नमस्कार।